नमस्ते। कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ 5 दशकभन्दा लामो समयदेखि कविता र गीतको क्षेत्रमा आफूलाई समर्पित गर्दै आउनुभएका कवि तथा गीतकार नारायण कुमार आचार्य। उहाँ नेपाल प्रहरीको पूर्व प्रहरी वरिष्ठ उपरीक्षक पनि हुनुहुन्छ र साथमा हुनुहुन्छ उहाँलाई 46 वर्षदेखि साथ दिँदै आउनुभएकी उहाँकी जीवन सङ्गिनी गुहेश्वरी आचार्य। उहाँ आयल निगमको पूर्व कर्मचारी पनि हुनुहुन्छ। आउनुहोस् यो जोडीलाई हाम्रो यस घाम छाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, बसौँ। यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ नि यहाँहरू? हजुर, आरामै छौँ। अब आज हामीसँग होइन वरिष्ठ गीतकार हुनुहुन्छ, कवि हुनुहुन्छ नारायण कुमार आचार्य। अब यहाँको कुरा गर्दा यहाँले चाहिँ 2026 सालदेखि नै कविताबाट साहित्यिक यात्रा सुरु गर्नुभएको थियो होइन। त्यसपछि 35 सालमा आएर चाहिँ रेडियो नेपालमा यहाँले गीत रेकर्ड गर्नुभयो, त्यो पनि तारा थापाको स्वरमा 1000 चोटि जन्मुला भन्ने गीत पहिलो रेकर्ड भएको थियो यहाँको। संगीतकार चाहिँ हजुर हुनुहुन्थ्यो र यहाँ त्यसबाट चाहिँ यहाँ गीतकारको रूपमा स्थापित पनि हुनुभयो। र त्यसपछि ओम विक्रम विष्टले गाउनुभयो यहाँको अर्को गीत 23 सालमा बदनाम भइ नजाऊ भन्ने गीत यहाँको रेकर्ड भयो होइन। त्यसपछि यो नजरको बयान म गरौँ कसरी भन्ने गीत चाहिँ मुरलीधरले गाउनु भएको थियो। त्यो चाहिँ एकदमै चर्चा पनि पाएको थियो। त्यो गीतले चर्चित, सबैको मुखमा त्यो झुन्डेको पनि थियो त्यो गीतमा होइन। र त्यस्ता थुप्रै चर्चित गायक गायिकाले झन्डै अब उदित नारायण झा, स्वर्गीय कुमार कान्छा, प्रेमध्वज प्रधान, कुमार प्रकाश श्रेष्ठ, मीरा राणा र हालसाल अहिले रेजिना रिमाल र त्यसपछि प्रवीण बेडवालजीले र सँगसँगै मधु छेत्रीहरू थुप्रै एकदम चर्चित गायक गायिका, वरिष्ठ गायक गायिकाले यहाँका गीतहरू गाउनु भएको छ होइन। यहाँले लगभग करिब 90वटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ र मनभित्रका आवाजहरू भन्ने एउटा गीती सङ्ग्रह पनि यहाँको प्रकाशित भइसकेको छ होइन। त्यसमा यहाँको झन्डै 75वटा गीतहरू छन्, त्यसमा समावेश छन् त्यसमा। र अब यहाँले चाहिँ नेपाल टिभीबाट प्रसारित भएको जुन प्रहरी अनुरोध कार्यक्रमको चाहिँ कार्यक्रम प्रमुख भएर 4 वर्ष यहाँले काम गर्नुभयो र सँगसँगै पत्रकारिता तालिम लिएर चाहिँ केन्द्रीय प्रहरी समाचार कक्षको प्रमुख भएर 3 वर्ष यहाँले काम गर्नुभयो। अब यहाँको कुरा गर्दा यहाँले प्रसिद्ध गोर्खा दक्षिण बाहु प्राप्त गर्नुभएको छ। त्यस्तै UN मेडलबाट विभूषित पनि हुनुभएको छ। त्यस्तै आर्मी र सशस्त्र प्रहरी नेपाल प्रहरीबाट कविता र गीत लेखे बापत चाहिँ यहाँले थुप्रै प्रशंसा पत्र र पुरस्कारहरू प्राप्त गर्नुभएको छ होइन। र त्यस्तै कुरा गर्दा यहाँले चाहिँ अब यहाँको यो भक्तपुर जिल्लामा प्रहरी प्रमुख हुँदाखेरि 56-57 तिर होइन, यो नगर भक्तपुर नेपालीको धरोहर भन्ने जुन गीत यहाँले लेखे बापत चाहिँ यहाँलाई सम्मान पुरस्कार र ताम्रपत्र पनि यहाँले प्राप्त गर्नुभएको छ होइन। त्यसपछि त्यो गीत चाहिँ जुन भक्तपुर नगरपालिकाले नगर सरसफाइमा अहिले पनि सधैँ बजाउने गरेको छ। त्यो गीत चाहिँ गुन्जिरहेको छ सरसफाइको क्रममा होइन यहाँको गीत। अब यहाँ अहिले त्यसपछि यहाँ अब जुन नेपाल प्रहरीमा चाहिँ प्रहरी वरिष्ठ उपरीक्षकको रूपमा यहाँ काम गर्नुभयो त्यो बेलामा र अहिले चाहिँ झन्डै 20 वर्ष भयो यहाँ त्यो जीवनबाट रिटायर हुनुभएको छ होइन। अब हामीले यहाँको कामको कुराहरू त गऱ्यौँ। अब आज चाहिँ छुट्टै काम भन्दा फरक यहाँको जीवन सङ्गिनी हामीसँग हुनुहुन्छ होइन। उहाँ पनि झन्डै यो नेपाल आयल निगममा चाहिँ 32 वर्ष स्वास्थ्य इकाइमा काम गरेर 6 वर्षदेखि रिटायर्ड जीवन बिताउँदै हुनुहुन्छ। छुट्टै विधा छ, क्षेत्र छ यहाँहरूको। उहाँ आयल निगमको कर्मचारी, यहाँ एउटा नेपाल प्रहरीमा आबद्ध रहेको व्यक्तित्वको चाहिँ त्यो बेलामा कसरी भेटघाट भएको थियो, कसरी विवाह माघी विवाह हो पक्कै यहाँहरूको होइन। म म्यामसँग सोध्न चाहन्छु कसरी चाहिँ जोडिनु भएको थियो, कुरा कसरी आएको थियो, कसरी यहाँहरू विवाह बन्धनमा बाँधिनु भएको थियो? हाम्रो चाहिँ उहाँको पनि रिलेटिभ पर्ने, मेरो रिलेटिभ पर्नेबाट कुरा आएको। हजुर, त्यहीबाट अनि बिहा भएको। त्यो बेलामा यसो हेर्ने चलनहरू थियो कि थिएन त एकअर्कालाई? खोइ थियो कि थिएन त्यति चाहिँ राम्रोसँग मलाई थाहा भएन। छैन, रिलेटिभ्सबाट त कुरा आयो तर केटी नहेरिकन त गर्नु भएन भनेर मैले उहाँलाई रिक्वेस्ट गरेका थिएँ। र पछि अब मेरो ससुरालीमै भनौँ न, अब चिया खाने न्युले अब हामी पुगेका थियौँ र त्यहाँबाट उनले अब चिया ट्रेनमा लिएर आउनुभयो। अब हामीलाई पस्किदिनु भएको थियो अनि त्यहीँबाट एक झलक हेरे हो। त्यसपछि अब बिहेमा त्यसको हप्ता दिनमा त
हाम्रो बिहा नै सिद्धिहाल्यो। सक्यो। कस्तो लागेको थियो त्यो एक झलक देख्दाखेरि उहाँलाई कस्तो रूपमा देख्नु भएको थियो? त्यो हेर्दाखेरि मोटामोटी त मैले अब कमसेकम आफूलाई सुहाउँदो अब केटी छैन अनि अब नबोले पनि उसको अनुहारले के बोलिरहेको छ अब थाहा हुन्छ, हिँडाइ कस्तो छ अब त्यो हेर्ने दृष्टिले मात्रै हेरेको, बाँकी त अब रिलेटिभ्सले अब भनेको अनि कुरा गराइ कस्तो होला भन्ने एउटा जिज्ञासा हुन्छ हरेक मान्छेको, त्यो जिज्ञासा लिएर गएको थिएँ र मलाई लाग्यो मैले ठिक ठाउँमै अब रिलेसन जोड्न पुगेँ भनेर जस्तो लाग्यो। पुग्दैछु भन्ने भयो त्यो बेलामा। यहाँ नेपाल प्रहरीमै हुनुहुन्थ्यो हैन? हजुर, त्यो बेलामा म सब इन्सपेक्टर नै थिएँ र म त्यो बेलामा ट्राफिक प्रहरीमा सेवारत थिएँ बिहा गर्दाखेरि। र मेरो ससुरले पनि अब मलाई इन्टरभ्यू यसरी थाहा नपाइकन उहाँले अब मैले त उहाँ दाइ नै होला भन्ठानेर लिएको थिएँ, तर पछि जाँदाखेरि त उहाँ यस्तो यङ इनर्जेटिक हुनुहुन्थ्यो, प्रोफेसर नरबहादुर थापा अब त्रिचन्द्र कलेजको प्रोफेसर पनि हुनुहुन्थ्यो, इकोनोमिक्स अब को चिफ एचओडी नै हुनुहुन्थ्यो। अब उहाँलाई हेर्दाखेरि यङै जस्तो लाग्यो, मैले त अब मेरो श्रीमतीको दाजु होला भनेर उहाँले आफूलाई परिचय पनि त्यसरी दिनुभएको थियो। पछिबाट थाहा पाएँ मैले अब केटीको त बुवा नै उहाँ हुनुहुन्छ प्रोफेसर छ। हजुर हजुर। कस्तो यहाँले पहिलोचोटि देख्दा उहाँलाई कस्तो रूपमा देख्नु भएको थियो, याद छ? के ड्रेस लाउनु भएको थियो उहाँले? त्यो त याद भएन, अब 46 वर्ष भइसक्यो त त्यो चाहिँ नि उसैले थाहा भयो भने होला, होइन भने अब मेमोरीबाट छैन। अनि हजुरलाई जस्तो त्यो बेलामा हेर्न आएको थिएँ, मलाई हेर्न यहाँ अहिले म चिया लिएर जाँदैछु भन्ने थाहा पाइसकेको थियो त्यो बेलामा? थाहा थिएन। कसलाई चिया लिएर गए जस्तो लाग्थ्यो त्यो बेलामा? अरू नि मान्छे होला, कोही होला, गेस्टहरू होला। अनि उहाँलाई देख्नु भएको थियो? त्यो जसलाई चिया दिनुभयो उहाँलाई चाहिँ यसो पुलुक्क हेर्नु भएको थियो? थिएन। अनुहार केही पनि थाहा भएन। अनि कतिखेर थाहा पाउनु भयो त मलाई चाहिँ उहाँले हेर्न आउनु भएको रहेछ भन्ने कुरा? पछि गइसकेपछि यहाँलाई जानकारी भयो घरबाट? जानकारी भयो। अनि कस्तो केटा के त्यो पनि जानकारी भयो? त्यति बेला त केही पनि कुरा, बुवाले जे भने त्यही कुरा मान्ने चलन थियो त्यति बेलाको चलन अनुसार, बुवा आमाले जे भने त्यही मान्ने चलन त्यही अनुसार भयो। अब नेपाल प्रहरीमा जागिर छ रे भन्ने कुरा थाहा थियो कि थिएन? त्यो चाहिँ थाहा थियो। अनि प्रहरीसँग विवाह गर्दा कोही यहाँको एउटा हुन्छ नि सोचाइ, अब कस्तो लागेको थियो त्यो सुन्दाखेरि? त्यो नयाँ कुरा भयो भने जस्तो लाग्थ्यो। हो, नयाँ कुरा। किन घरमा त्यो किसिमको कोही पनि थिएन? कोही पनि थिएन, त्यो घरमा कोही पनि नभएको हुनाले नयाँ कुरा भयो भन्ने कुरा लाग्यो। हजुर। अनि अब त्यो बेलामा अब भेटघाट पनि भएन, यहाँहरूको कुनै कुराकानी एकअर्कालाई केही कुरा जानकारी सोध्ने या जानकारी दिने केही त्यो समयमा केही पनि भएन। एकैचोटि यहाँहरूको एक हप्ताको बिचमा विवाह भयो होइन? विवाह पछि चाहिँ पहिलो कुराकानी चाहिँ के भयो जस्तो लाग्छ? अन्माइसकेपछि अब आफ्नो मामा घर मेरो पगनाजोलमा थियो, मामा घरमै अन्माएपछि अब हाम्रो अब ती अन्माएपछि बेलुका अब राति 10 करिब 10:30 भयो होला। अनि अब कुराको थालनी कसरी गर्ने भनेर मलाई पनि कौतूहल लागिरहेको, कसरी स्टार्ट गर्ने कसरी। अब अहिलेका अब केटाकेटीहरूले पहिले नै थाहा पाइरहेको हुन्छ, बोलिसकेको हुन्छ। अब हामी चाहिँ नि अब नभएर कसो उकुस मुकुस लागेको थियो, त्यही पनि फेरि अब ऊ त निदाउन खोजिसकेको थियो। पछिबाट मैले यसरी कोट्याएर यसरी गरेपछि के छ ठिक छ भनेर भन्दाखेरि ठिकै छ भन्ने हिसाबले गरेँ। त्यसपछि अब जब उसले त्यसरी भनेपछि र संजोगले मेरो अनुहार हेरेपछि अब म त कपाल नभएको पहिले झरेको भनौँ न कपाल, अनि त्यो बोल्ड हेयर देख्दाखेरि उसलाई झस्के जस्तो लाग्यो मलाई सुरुमा। म उहाँलाई सोध्छु यहाँले त्यो देख्दाखेरि कस्तो फिल गर्नुभएको थियो? जस्तो अनौठो लाग्यो, घरमा सबैजना कपाल देखिरहेको, कपाल त अनौठो लाग्यो, एकदम अनौठो लाग्यो। केही भन्नुभयो त्यो बेलामा? मैले त्यसो सोचेकै थिइनँ भनेर। मैले यस्तो कुरा सोचेकै थिइनँ भन्ने कुरा भयो। अनि मैले भने अब कपालले अब केही बिराउँदैन, तिमीलाई म माया गर्छु, मायासँग राख्छु, सुख शान्ति दिन्छु र सायद तिम्रो बुवा दाजुहरूले त्यही भएर पठाएका हुन्, मलाई जिम्मा लगाएका हुन्, पाले पुण्य मारे पाप भनेर बिदाबारी गरेका हुन्, त्यसैले म तिमीलाई राम्रो हेरचाह र त्यो विषयमा मैले कुनै कम्प्लेन हुन दिन्न भनेर चाहिँ आश्वासन दिएको थिएँ। त्यो सुन्दा कस्तो लाग्यो यहाँलाई? अनौठो लाग्यो। विवाह गरेर आएपछि यहाँहरूको जीवनमा, यहाँकै जीवनमा भनौँ न, अब यहाँ पनि जागिरै खानुहुन्थ्यो होइन? हजुर। कस्तो किसिमको चाहिँ त्यो फरक पाउनुभयो यहाँले अब विवाहपछि चाहिँ? विवाहपछि
धेरै नै फरक पाएँ मैले आफूलाई। मैले पहिला नि जागिर खाएको थिएँ, पछि आएर जागिर खाएँ। हजुर। अनि तर मलाई त्यो धेरै नै फरक लाग्यो उहाँको र मेरो बुवाहरू सबैजना जागिरे हो, तर त्यसमा हेर्दा अनौठो लाग्यो मलाई। हजुर हजुर। त्यही अनौठो भयो मलाई। किनभने मेरो अब सुताइ पनि ठेकान हुँदैन थियो। हजुर। प्रहरी जीवन हजुर। अब भर्खर त्यो बेलामा 35-36 सालको आन्दोलन थियो। हजुर। अब त्यसले गर्दाखेरि अब उही हतार आउने, हतार जाने, अनि कतिखेर आउने उसलाई थाहा छैन, कतिखेर जान्छ यो थाहा पनि नहुने। अनि अब यही हो, अब प्रहरी, अनि मैले उसलाई सम्झाउँथेँ प्रहरी जीवन अब अलिकति कठोर हुन्छ र त्यो बेलाको परिस्थिति पनि बेग्लै थियो। र मैले पनि अब सिन्सियरली भन्ने हो भने पनि प्रहरी सेवालाई नै मैले आत्मसात गरेका थिएँ। र मैले परिवार त सेकेन्ड्रीमा राखेको थिएँ, किनभने पहिले त जागिरै खानु पर्यो, ताकि जागिरले मलाई नखाइदियोस्। मधेस मेरो घर थियो, तराईको म बासी हुँ, तर पनि अब साइन्स पढेँ मैले। यहाँ बाराकलैयामा हुर्किनु भएको घर घर जग्गा जमिन सबै छ। काठमाडौँमा जन्मेको हुर्केको व्यक्ति अब दुईजनाको जुन सङ्गम भयो, एउटा व्यवहारिक कुराहरू भनौँ न, एउटा त्यतिखेर विवाह गरेर आइसकेपछिको कतिपय कुराहरू व्यवहारमा कतिको यहाँले फरक पाउनुभयो, या एउटा प्रहरीसँग विवाह गरेपछि के कुराको अनुभव चाहिँ यहाँलाई अलिकति फरक लागेको थियो? उहाँलाई चाहिँ सधैँभरि फुर्सदै नहुने, फुर्सद चाहिँ कहिले पनि नहुने। दसैँमा घर जाने बेला म एक्लै जान्थेँ। हजुर। बच्चाहरू लिएर म जान्थेँ, उहाँ चाहिँ कहिले पनि नजाने, पछि गरेपछि उहाँको ड्युटी नै त्यस्तै के। अनि उहाँलाई चाहिँ सबैतिरबाट माफी थियो। माफी नै थियो समय है। त्यसैले म भाग्यमानी आफूलाई भन्छु, किनभने पनि अब काठमाडौँमा जन्मेकी हुर्केकी, अब कुल घरानी राम्रो, त्यही पनि उसलाई चिया पनि पकाउन नआउने, किनभने घरमा अब नोकर चाकर त्यो बेलामा राख्ने चलन थियो र थियो। अब मैले अब हरेक चिज उसलाई गाइड गर्नुपर्ने, अब भन्नुपर्ने, अनि सिक भनेर भन्नुपर्ने। त्यो पनि आफू नबस्ने, फेरि म ड्युटीमै दौड गरेर जान्थेँ। मेरो ट्राफिक पुलिसमा मेरो जागिर थियो, सबैलाई थाहा छ ट्राफिक पुलिस बिहानदेखि बेलुका अब सम्म काम गर्नुपर्छ, र ट्राफिक एयरपोर्टदेखि नै सुरु हुन्छ। र मैले त्यो बेलामा भन्ने गरेका थिएँ, ट्राफिक पुलिस भनेको नेपाल पुलिसको एम्बेसडर अफ पुलिस हो, किनभने फर्स्ट इम्प्रेसनै एयरपोर्टबाट सुरु हुन्छ विदेशी पाहुनाहरूको लागि। कतिपय उहाँ फिल्डमा अब आफ्नो पोस्टिङमा बाहिर जानु पर्थ्यो होला, एक्लै यहाँले बच्चाहरू हुर्काउनु भयो होला त्यो बेलामा होइन, बच्चाहरूलाई पढाउनेदेखि लिएर स्कुल पठाउनेदेखि लिएर आफू पनि जागिर खाने होइन, कतिपय स्ट्रगलहरू भयो होला, समस्याहरू आयो होला। भनिन्छ नि जीवनमा घाम छाया, सुख दुःख, उकाली ओह्राली, के अनुभव गर्नुभएको छ त्यस्तो? मैले त साँच्ची भन्यो भने धेरै दुःखको अनुभवै गर्न पाइनँ, किनभने म माइतीमा बसेको थिएँ, माइतीबाट हुर्केको, बच्चाहरू पनि तिनै हुर्के, दुईटै बच्चा तिनै हुर्के, तिनै उ गऱ्यो, त्यसरी त्यति दुःख चाहिँ मलाई अनुभव भएन। हजुर, भनेपछि उहाँ काममा हुन्जेल, पोस्टिङ हुन्जेल हजुर चाहिँ माइतीमै बसेर प्रायः बच्चाहरूलाई त राखेको थियौँ, तर पनि ऊ प्रायः अब म पनि अब बाहिर पोस्टिङ हुन्थ्यो, कहिले कता, अनि त्यो हिसाबले अब नजिकै हिल बजार घटेकुलामा घर, अनि अब सासू ससुरा पनि आइहाल्ने। एकअर्कालाई कस्तो श्रीमान कस्तो श्रीमतीको रूपमा पाएँ जस्तो लाग्छ? मैले त राम्रो असलै पाएको छु जस्तो लाग्छ। हजुर, असलै पाएको छु भने जस्तो लाग्छ, किनभनेदेखि उहाँले चाहिँ जाँड रक्सी नखाने, हजुर, चुरोट नखाने। हजुर, अब किनभने मेरो माइतीमा पनि मेरो बुवाहरू पनि कोही पनि चुरोट नखाने, सब रक्सी जाँड नखाने। हजुर, त्यस कारण घर अनुसार मिल्ने रहेछ भने जस्तो लाग्यो। असल श्रीमान पाएँ जस्तो यहाँ पाएँ जस्तो लाग्यो। एउटा आफूलाई एउटा श्रीमतीले पाउने जुन किसिमको व्यवहारहरू, मायाहरू, त्यस्तो चाहिँ यहाँले पाउनुभयो कि भएन त्यो बेलामा? उहाँको ड्युटीले गर्दा कसैले पनि के भन्दैन थियो। मैले त एकदम सन्तोष यो मानेमा छ, खुसी पनि यो मानेमा लागेको छ कि एउटा अब काठमाडौँको सम्भ्रान्त परिवारको अब छोरी मैले पाएँ। अब त्यसलाई पनि दल्न पाएँ। अब अहिले भन्दाखेरि साँच्चै पनि दल्नु भनेको मतलब उसलाई नजानेको चिज सबै चिज गराएँ। अब पकाउन सिकाएँ, उ गर्न सिकाएँ, भाँडा माज्न सिकाएँ, स्ट्रङ हुने सिकाएँ, एक्लै बस्न सिकाएँ। मैले भने नि मैले सोचेको थिइनँ अब यति यसले घर गरेर खाला भनेर चाहिँ, किन काठमाडौँको सम्भ्रान्त परिवारको, तर उसले सबैलाई बिर्सेर अब आत्मसात गरेर मलाई साथ दिइरहेको थिएन। र त्यसले गर्दाखेरि मलाई फ्री भएर मैले जागिर पनि 32 वर्ष सिद्ध्याएँ, र छोराहरू पनि राम्रै पढ्न लेख्न लगाएर विदेश पढ्न पठाएँ। हजुर, भनेपछि यहाँका 2 छोरा हुनुहुन्छ, एक छोराको त विवाह बुहारी पनि हुनुहुन्छ, विवाह भइसकेको छ, र 3 नाति नातिना पनि हुनुहुन्छ, 2 छोरा र 3 नाति नातिना बुहारी।
एउटा सुखमय परिवार, छोराहरू दुवैजना बाहिर हुनुहुन्छ, यहाँहरू दुईजना श्रीमान श्रीमती एकसाथ मिलेर होइन एकअर्कालाई बुझेर बिताइरहनु भएको छ। यो जीवन फेरि आगामी दिनमा पनि यस्तै गरी बितोस्, हामी यही शुभकामना पनि दिन चाहन्छौँ। एउटा सानो ब्रेक लिन्छौँ। पुनः स्वागत छ कार्यक्रम घाम छायामा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ लामो समयदेखि गीत र कविताको क्षेत्रमा आफूलाई समर्पित गर्दै आउनुभएका कवि तथा गीतकार नारायण कुमार आचार्य र साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी गुहेश्वरी आचार्य। आउनुहोस् उहाँसँग फेरि कुराकानी गरौँ। उहाँ एउटा प्रहरी विभागमा काम गरिरहेको व्यक्ति होइन, एउटा घर परिवारको केही कुराहरूलाई चाहिँ अब यहाँ आफ्नै कामको बारेमा केही सरसल्लाह गर्ने, यहाँलाई अब जस्तै गीत कविताहरू यहाँ उहाँले लेख्नुहुन्छ होइन, कतिको सल्लाह गर्ने, या मेरो साथी हो जीवन साथी, मैले उसलाई यो कुराहरू जानकारी दिनुपर्छ भन्ने कुरा चाहिँ कतिको छ उहाँको? उहाँले चाहिँ अक्सर राति लेख्ने गरेको छ। हामी सबजना सुतिसकेपछि दिउँसो उज्यालोमा कहिले पनि लेख्ने गरेको छैन। उनले आफ्नो निन्द्रा मायामा नै लेख्ने भन्ने गरेको छ। अनि हामीलाई कुनै किसिमको डिस्टर्ब पनि छैन, बच्चाहरूलाई पनि कुनै डिस्टर्ब छैन। हजुर, त्यस्तो केही सुनाउने ओर्ने मैले आज यो कविता लेखेको छु या आज म यो गर्दैछु, जस्तै नेपाल प्रहरीमै काम गर्दाखेरि पनि आज मेरो यस्तो हुँदैछ भन्ने कुरा श्रीमतीलाई चाहिँ साथीको रूपमा केही कुराहरू बताउने त्यस्तो छ कि छैन उहाँको? कहिलेकाहीँ चाहिँ बताएको, आज मेरो आज कडा ऊ छ, आज कडा ड्युटी छ, कडा ड्युटी जाँदा मलाई गाह्रो हुन्छ ल, तिमीहरू कोही पनि नबोल। त्यसो अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब चाहे र पनि अब डिस्टर्ब नहोस्। अब कहिलेकाहीँ अब चाँडै सुतिन्छ, फेरि राति ड्युटी पर्छ, कहिलेकाहीँ 12-2 बजेको ड्युटी हुन्छ चेन्ज हुँदाखेरि, अनि त्यस्तो बेलामा रिक्वेस्ट पनि गर्छु भने पनि आफ्नो कविताहरू मैले आज यो लेख्दैछु या गीत यो कविता भनेर पनि सबभन्दा पहिले नै सुनाउने नै सुन्ने हो। अब उसको मैले चाहे जुन पनि लेख पढ गर्दाखेरि एटलिस्ट कमसेकम कास्टिङ उसले गरिदिन्छन्। अनि त्यहाँबाट कतै केही भएन भने अलिक मिल्या छैन कि भन्दाखेरि उसको टेस्ट थाहा पाउनलाई पनि मैले चाहिँ अब उसलाई सुनाउने गर्छु फर्स्ट। अनि त्यसपछि त्यहाँबाट बल्ल चाहिँ अब कविता अब त्यो पछि पत्र पत्रिकामा छापिने गीत रेकर्ड हुने अब आदि इत्यादि हुन्छ। तर मैले सुनाउने चाहिँ नि गरेको छु, किनभने उसबाट टेस्ट थाहा पाउनु पर्यो। कतिको यहाँहरू यसो घुम्न जाने, एकअर्कालाई समय दिने चाहिँ कतिको गर्नु? होइन, समय त त्यो बेलामा थिँदै थिएन। प्रहरी हो जीवन मेरो भनेर चाहिँ नि त्यो थियो। अब त्यो बेलामा चाहिँ नि अब छुट्टी, अब दसैँ तिहार त सबै अब काठमाडौँमै ड्युटीमै बिताउँथ्यौँ भन्दाखेरि अब सम्पूर्ण जिम्मा नै उसैलाई लगाउनु पर्थ्यो। मैले कहिलेकाहीँ उहाँले यसो आएर आज घुम्न जाउँ यसो समय दिने केही गर्नुहुन्थ्यो? त्यो त कहिले पनि फुर्सदै भएन। खालि अलिकति कहिले फुर्सद भए पनि सिनेमा चाहिँ नि 2-4 चोटि लगाएको छु। अब बाँकी कुरो त अब यही हो। अब अहिले त अब 20 वर्षदेखि त रिटायर्ड जीवन बिताउँदै हुनुहुन्छ नि? होइन, 20 वर्षमा त मैले धेरै घुमाएको पनि छु, घुमेको पनि छु। अब 4 धाम लगभग गराइसकेको छु। अमेरिका 3-4 चोटि हामी 5 चोटि गइसकेका छौँ। अब यसरी नेपालको कुना कप्चा पनि अब गरिसकेको छु। रमाइलो चाहिँ कसरी गर्नुहुन्छ उहाँले? अब कहिलेकाहीँ यसो श्रीमतीको लागि केही रमाइलो गरौँ या हामी एकअर्कालाई रमाइलो गरौँ भन्ने चाहिँ के सोच्नुहुन्छ उहाँले? कहिलेकाहीँ घुम्न जाने, त्यही मात्रै घुम्न जाने, त्यहाँ गएर बाहिर गएर होटलमा अनि सिनेमा कहिलेकाहीँ मिल्यो भने सिनेमा हेरौँ। अनि कहिलेकाहीँ मिल्यो भने पनि अब साथीभाइ कहाँ अब जाउँ, अनि अब साथीभाइलाई बोलाउँ। त्यो बेलामा जुन बेला यहाँ एकदम व्यस्त हुनुहुन्थ्यो नि नेपाल प्रहरीमा हुँदाखेरि होइन, त्यो बेला श्रीमतीलाई एउटा साथ नदेख्न पाएको, एउटा समय दिन नपाएको, किन ती वर्ष त धेरै गयो नि त, 32 वर्ष त उहाँले हजुरको रमाइलो साथ बिना बिताउनु भएको छ नि त। त्यो सम्झिँदा यहाँलाई कस्तो लाग्छ कि मैले श्रीमतीलाई त्यो समय दिन पाइनँ? श्रीमानले दिने एउटा कर्तव्य कतिपय कुराहरू हुन्छ नि होइन, कतिपय एउटा महिलाले आश गरिरहेको हुन्छ, त्यो कुराहरू मैले दिन पाइनँ भन्ने गिल्टी फिल लाग्छ, अलिकति त लाग्छ। तर मैले उसलाई जहिले पनि भन्थेँ मैले पेसा नै यस्तो चुज गरेँ, जुन पेसामा चाहिँ नि यस्तो छ है भने अभाव हुन्छ, अब त्यो उसलाई क्लियर गर्थे। अनि उनले प्रायः जसो अब अलिकति गाह्रो साह्रो पर्यो, अब कहिलेकाहीँ एक्लास फिल भयो भने माइती नजिकै कमसेकम 1000 मिटरको दूरीमा डेढा पनि थियो, माइती पनि थियो, त्यही भएर उहाँलाई अलिकति टाइम पास गर्न सजिलो भयो। यहाँहरू एकअर्काको जन्मदिन या विवाहका जन्मदिनहरू सम्झना आउँछ यहाँलाई एकअर्काको या केही? होइन, जन्मदिन त मनाउने गरेका छौँ, तर हाम्रो चलन अब मेरो भनौँ न बाबुबाजेहरूले पूजाआजा जन्मदिनको पूजाआजा मन्दिरमा पूजाआजा गराइदिने चलन थियो, तर यो केक काट्ने चलन थिएन। अब यो आधुनिक चलनलाई हामीले नै अब
अब आत्मसात गरेर अहिले छोराहरूको अब किनभने अब नयाँ जेनेरेसनलाई नयाँ चिज टेस्ट गराउनु पर्यो भनेर काट्ने सुरु हो, अदरवाइज थिएन। जस्तै अब यहाँको जन्मदिन उहाँले सम्झिनुहुन्छ, कहिलेकाहीँ यसो गिफ्ट ल्याएर दिने केही उपहार त्यस्तो केही छ? त्यो चाहिँ छैन। त्यो त नि छैन। अब एक त अब प्रहरी जीवनमा पैसा पनि थोरै, अनि अब छोराछोरी हुर्काउनु पर्ने दायित्व, अनि त्यसले गर्दाखेरि पनि अब गिफ्ट चाहिने अब भनौँ न मनले चाहिँ नि दिन्थे, भगवान्लाई चाहिँ नि पुकार्थे हो, त्यो दिनलाई होस् भनेर। तर अब यस्तो ल्याएर चाहिने अब दिन हो UN मिसन जब गएपछि अनि मैले अब उसलाई अब औँठीहरू सिक्रीहरू आदि इत्यादि, किनभने मसँग भयो, त्यो भएपछि मैले दिएँ। अब मसँगै नभएपछि त मैले त्यो बेलामा कठिन आफ्नै अवस्था नाजुक हुँदा त्यही किसिमको व्यवहार भयो र राम्रो हुँदै गएपछि त्यस्ता कुराहरूले पनि यहाँले उहाँलाई अब सन्तुष्टि दिनुभयो होइन। कतिको एकअर्काको घरमा कामको सहयोगहरू दुईजना मात्रै हुनुहुन्छ नि त होइन, त्यो बेलामा पकाउने गर्ने दुईजना कतिको मिलेर गर्ने? त्यो बेलामा त अब मैले गर्ने भ्याउँदैन थिएँ, तर अहिले अब यो 20 वर्ष 21 वर्ष जब रिटायर भएँ त म आफूलाई रिचार्ज हुन खोजिरहेको हुन्छ। अहिले पनि अब गीत कविताहरू लेखेरै बस्छु र केही गरौँ भने अहिले पनि मेरो मनमा पकाउने ओर्ने घरमा चाहिँ यसो सहयोग कस्तो छ? तर पकाउन चाहिँ नि उनलाई पनि अब मैले सघाउँथेँ र अहिले मैले भन्दाखेरि अब तपाईँलाई विश्वास नलागेर उनी भन्दा म बेटर बनाउने भइसकेँ। राम्रो अब कुक राम्रो भइसकेँ, राम्रो बनाउँछु, खुवाउँछु, आफू पनि खान्छु। अब त्यो कुरो अब कसरी भने पनि कहिलेकाहीँ युट्युबबाट हेर्छु, कहिलेकाहीँ यसरी गर्छु, कहिलेकाहीँ यहाँले नै पकाउनुपर्छ भन्ने उहाँले सोच्नुहुन्न होइन? अहिले सोच्नुहुन्न, धेरै जस्तो आफै पनि अगाडि सरे हुन्छ। हजुर सहयोग गर्नुहुन्छ, दुईजना मिलेर गरौँ भन्ने होइन, किन यत्रो वर्ष यहाँले गर्नुभयो, अब म गरौँ भन्ने उहाँको भावना चाहिँ विकसित भएको रहेछ भनौँ न होइन। अब त्यो पनि एउटा राम्रो पक्ष नै हो होइन। अब त्यो बेलामा अब 46 वर्ष अगाडि यहाँहरूको माघी विवाह प्रेम विवाह पनि होइन, एकअर्कालाई राम्ररी हेर्न पनि पाउनु भयो। अब त माघी विवाह भए पनि अब लभ त अहिले सुरु हुँदैछ। अब यो 60 नागेपछि अब लभ सुरु भइरहेछ। कतिको यहाँहरूको बिचमा यसो श्रीमान श्रीमतीलाई कहिलेकाहीँ आई लभ यु भन्ने या केही मिठा कुराहरू प्रेमका कुराहरू चाहिँ कतिको आदान प्रदान हुन्छ? अब साँच्चै नै उहाँलाई सोध्छु, कहिलेकाहीँ केही शब्दहरूले यहाँलाई प्रेम भावका केही शब्दहरू व्यक्त गर्नुहुन्छ? त्यति गरे जस्तो मलाई पनि लाग्दैन। हजुर पहिले पनि गर्नु भएन, अब अहिले यो अब यसो सँगै हुँदाखेरिकोमा चाहिँ यसो कहिलेकाहीँ व्यक्त हुँदैन? कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुन्छ, त्यो कहिले सधैँ पनि जस्तो हुन्छ। अब साँच्चै भन्ने भने अब म त तराईबाट हुर्केको केटो भएँ। हजुर अब यो आधुनिक जमानाको अब हामीले शिक्षा पनि लिएको थिएनौँ र यो अब यो आई लभ यु भनेर चाहिँ अहिलेका केटाकेटीहरू जस्तो भन्दै त्यतिखेर त भनिँदैन थियो, तर पनि केही कुराहरू व्यक्त तर पनि म जहिले पनि उनलाई मैले मनबाट आदर सम्मान गरेर बोलाउँथेँ बोल्थेँ र तिमीलाई अब मैले कतिपय कुरो दिन सकिनँ, आई लभ यु भन्न सकिनँ, तर अब अहिले आएर अब जीवनको प्रेम चाहिँ अब चाहिँ प्रेम अब सुरु गरेको छ। मैले भने नि त्यो रिचार्ज भन्नुको मतलब हरेक फिल्डमा अब मैले लभ सुरु गरिरहेको छु। अब आज यसो अब विचार अहिलेसम्म उहाँले सुन्न पाउनु भएको छैन एउटा श्रीमानको मुखबाट होइन, आज चाहिँ यसो हात समातेर उहाँलाई चाहिँ व्यक्त गरिदिनु पर्यो। अब मैले भन्नुपर्दा अहिले पनि मैले भन्दाखेरि 40 वर्ष पछि आज हजुरहरू सबैलाई साक्षी राखेर अब म भन्न गइरहेको छु, आई लभ यु भन्छु। अब अनि त्यति मात्र होइन, यो लभ भन्ने कुरो त उमेरले छेक्दो रहेछ र यो लभ इज लाइक ए आइसक्रिम। मैले त लभलाई आइसक्रिमको रूपमा इन्जोय इट बिफोर इट मेल्ट्स भनेपछि त अब त्यो हिसाबले मैले अब एभोइड पेन गेन द प्लिजर। अब यो जीवनको उत्तरार्धमा आएर अब मैले त्यही रिक्वेस्ट गरिरहेको छु। अब छोराहरू त छैनन्, हामी दुईजना छौँ, तर पनि अब हाम्रो जीवन अब स्टार्ट भएको छ भनेको छ। अब हाम्रो जीवन नयाँ नौलो तरिकाले समझदारी के भन्नुहुन्छ उहाँले यत्रो कुरा अहिलेसम्म नभनेको कुरा भन्नुभएको? मलाई सबै कुरामा सन्तुष्ट छु, त्यही पनि आई लभ यु भन्छु। अब उसले पनि अब आजै फर्स्ट टाइम हो यो, फेरि कस्तो संयोग पनि असार महिना हाम्रो ह्याप्पी एनिभर्सरी यही असारको यही महिनामा यहाँहरुको विवाह भयो। हजुर पनि असारमै इन्टरभ्यु लिस्यो, त्यसलाई पनि हामीले एउटा सोभेनियर भन्ने गिफ्टको रूपमा लिइरहेछौँ र बाँकी कुरो त अब हामी
अब आउँदा दिनहरूमा योभन्दा बेटर भएर जाने भनेर संकल्प जो एकअर्कामा प्रण गर्नुभएको छ यहाँ। सानो एउटा कविताबाट पनि उहाँलाई एउटा आफूले लेखेको केही मैले समर्पित गर्न चाहन्छु यो शब्दहरू र गीत अब मैले उनको बारेमै लेखेको छु। तिम्रो मन मेरो मन्दिर हो, तिम्रो प्यार मेरो पूजा हो, तिम्रो हर ढुकढुकी मेरो बाँच्ने आधार हो, तिम्रो मृगनयन मेरो दर्शन हो। केही छैन तिमीलाई दिन यादको फुल सिवाय, केही छैन मसँग साँच्न तिम्रो तस्विर सिवाय, तिम्रो मुस्कान सिवाय। उनी राम्ररी हाँस्छन्, हाँस्दाखेरि मलाई मनपर्छ। बितेका रङ्गीन पलहरू सापट्टि पाए हुन्थ्यो, बितेका रङ्गीन पलहरू सापट्टि पाए हुन्थ्यो, जुनी जुनी अँगालिन पाए स्वर्गिक आनन्द हुन्थ्यो। भनेपछि पुरानो कुरा सम्झिँदै मैले अहिले यसलाई यादको रूपमा लेखेँ र मलाई लाग्छ यो हाम्रो ह्याप्पी एनिभर्सरीमा एउटा गिफ्टको रूपमा समर्पण गरेको छु। एकदमै राम्रो। कतिको यहाँहरूको बिचमा चाहिँ मनमुटाव र झगडा चाहिँ हुन्छ कि हुँदैन त? कहिलेकाहीँ हुन्छ। कस्तो कुरालाई हुन्छ? तर सानो कुरामा हुन्छ, ठुल्ठुलो कुरामा हुँदैन। कस्तो भन्नाले केही अब ठुल्ठुलो कुरा बोल्नै पर्दैन, सानो कुरा किन तिमीले यसो गर्यो भन्ने कुरा मात्रै हो। त्यति ठुल्ठुलो कुरामा चाहिँ पर्दैन, ठुल्ठुलोमा पर्दैन। अनि सारा बसेका दिनहरू, नबोलेर बसेका दिनहरू छन् कहिले? त्यति बस्नु परेकै छैन। त्यस्तो छैन, तर पनि हामी अन्डरस्ट्यान्ड यो राख्छौँ कि हामीले नै आफूलाई सम्झाइ बुझाइ र फकाइ गर्नुपर्छ, गर्नुपर्छ। अब हाम्रो तेस्रो व्यक्ति आएर हामीलाई झगडा मिलाउँदैन, त्यसले गर्दा अन्डरस्ट्यान्डिङ छ। अनि दुइटैले छलफल गर्छौँ, ल तिमीले यो उसले यो भन्छ, अनि अब चुज भन्दाखेरि त लास्टमा उसले गल्ती छ भने पनि उसले स्वीकार गर्छ, ल होइन ठिक छ, करेक्सन मैले गरेँ भने मैले पनि आइएम सरी भनेर भन्छु। ल मलाई त्यही पनि एकअर्काको बिचमा यिनको यो बानी नभइदिए चाहिँ मलाई अझ राम्रो लाग्थ्यो र उहाँको यो बानी नभइदिए मलाई अझ राम्रो लाग्थ्यो भन्ने के लाग्छ यहाँहरूको? त्यो चाहिँ यसो पछिलाई पनि राम्रो हुन्छ कि? अब मैले भन्नु पर्दाखेरि त उनी कम बोल्छिन्, अहिले देखिहाल्नुभयो। अब यत्रो अब उसमा आउँदाखेरि पनि अब बोलिरहेछन् र मलाई अलिकति बढी बोलिदिए हुन्थ्यो, मलाई बोल्नु पर्यो, त्यसैले अलिक बढी बोलिदिएर मिक्सिङ हुने बानी भइदियो झन् बेटर हुन्थ्यो। मलाई चाहिँ आफू बोल्नु कम बोलेको हुनाले उहाँले पनि कम बोल्दै हुन्थ्यो कि जस यसलाई पनि दुईजनाले कम्प्रोमाइज गरेर यो कुरालाई होइन दुवैजना बिचमा आएर गयो भने पक्कै पनि यो सम्बन्धलाई हामीले राम्रो बनाउन पनि सक्छौँ। दुवैजना एकअर्काप्रति एकदमै सन्तुष्ट हुनुहुन्छ? अब आजका दिनसम्म, भोलि त अब नोबडी भोलिको के हो थाहै छैन होइन, तर अहिलेसम्म आजसम्म एकदमै दुई पाङ्रा मजाले पर्फेक्ट एउटा जोडीको रूपमा यहाँ हुनुहुन्छ, गरिरहेछ लक्ष्यतिर। अब यति राम्रो जोडी एकअर्कालाई साथ दिएर 46 वर्ष 50 वर्ष पुग्न लागेको छ होइन। आगामी अब 2-3-4 वर्षमा यहाँहरूको 50 वर्ष पुर्याउनुहुन्छ यहाँले भने यस्तो राम्रो जोडी कि एकअर्कालाई समझदारीको रूपमा यहाँसम्म आउनु भएको छ। हाम्रो दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ र एउटा श्रीमान श्रीमतीको सम्बन्धलाई चाहिँ हामीले राम्रो रूपमा लान सक्छौँ? अब मैले भन्दाखेरि अब यो जुन अर्धाङ्गिनी भन्छौँ अथवा श्रीमती भन्छौँ, अब यो जीवनको दुई पाटा हुन्, रथको दुई पाङ्रा हुन्। त्यो पाङ्रा राम्ररी चल्यो भने जीवन चल्छ, अब राम्ररी चलेन भने जीवन त झन् अभिशाप भएर जान्छ। त त्यसैले अब एकले अर्कालाई सम्मान गरौँ र अन्डरस्ट्यान्डिङ गरौँ। आजकलको बच्चाहरू धेरै रियाक्ट गर्दै थाल्छन्, हामी चाहिँ धेरै सधैँ अनौठो लाग्छ आफूलाई, हामी कतिको पछाडि बसेर रहेछौँ भन्ने जस्तो लाग्छ। हस् त, आइदिनु भयो हाम्रो यस कार्यक्रममा, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो 5 दशकभन्दा लामो समयदेखि कविता र गीतको क्षेत्रमा आफूलाई समर्पित गर्दै आउनुभएका कवि तथा गीतकार नारायण कुमार आचार्य। उहाँ नेपाल प्रहरीको पूर्व प्रहरी वरिष्ठ उपरीक्षक पनि हुनुहुन्छ र साथमा हुनुहुन्थ्यो उहाँको जीवनसङ्गिनी गोहेश्वरी आचार्य। उहाँ नेपाल आयल निगमको पूर्व कर्मचारी हुनुहुन्छ। हवस् त, अर्को हप्ता हामी अर्को जोडीका साथ रमाइलो कुराकानी गर्ने नै छौँ। त्यति दिनसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।